येशु को घर बनाउने समय आएको छ। स्वर्गले यहाँ बस्ने ठाउँ पाएको छ। येशु को घर बनाउने समय आएको छ। स्वर्गले यहाँ बस्ने ठाउँ पाएको छ। यसैले आ हात समा जीवित पत्थर जोडिँदै जाऊ। यसैले आ हात समा जीवित पत्थर जोडिँदै जाऊ। शिर ढुङ्गो यो घरको येशु बनिएको छ। उहाँ सँगै जोडिँदै जाने समय आएको छ। शक्तिमान परमेश्वरले नै हामीलाई यो समय हाम्रो हातमा ल्याइ पुर्याइदिनु भएको छ। हामी विश्वास गर्छौँ, हामी एकदमै मान्छौँ यो कुरालाई। यो जति पनि आजको अभिषेकको सेवकाई हुन गइराखेको छ यसमा सयमा सय प्रतिशत सर्वशक्तिमान परमेश्वरको हात छ। र नियुक्तिको लागि जति पनि यहाँहरूले आफ्नो उपस्थिति दिनुभएको छ, जतिजनालाई रिकमेन्ड गरिएको छ, हामी विश्वास गर्छौँ यहाँहरूलाई परमेश्वरले बुलाहट दिनुभएको छ। हामी यो पनि थाहा गर्छौँ अनि विश्वास गर्छौँ, भरोसा गर्छौँ कि तपाईँले आफ्नो बुलाहटलाई थाहा गर्नुभएको छ, जाँच्नु भएको छ, चिन्नु भएको छ। अनि यसको लागि आफ्नो योग्यतालाई ठानेर बुझेर अनि आफ्नो बुलाहटलाई एकदमै सदर ठानी गर्न, साँच्ची नै यो कुरा परमप्रभु परमेश्वरबाट नै भएको हो भनेर यस कुरामाथि विश्वास गरिकन परमेश्वरको आवाजलाई सुनेर नै तपाईँहरू यसको लागि तयारी बस्नुभएको छ भने हामी सम्पूर्ण गुवाहरू हामी यसको लागि विश्वस्त बनेका छौँ। र विशेष गरिकन यहाँनिर केवल पश्चिम र दक्षिणको अगुवाहरूको मात्रै अर्डिनेसन
भइराखेको छ किनभने हामीले अघि नै सुनिराखेका थियौँ हाम्रो बडाबाट इस्टको र कालिम्पोङको चाहिँ नियुक्ति भइसकेको छ अभिषेक भइसकेको छ अस्ति नै 23 तारिकको दिन अनि त्योभन्दा अगाडि 16 र 17 तारिकको दिन यो नियुक्ति सन्दर्भमा अभिषेकको सन्दर्भमा दुई दिनको तालिम पनि भएको थियो अनि यसरी नै 23 तारिक दिन गान्तोकमा पूर्व सिक्किम र सम्पूर्ण कालिम्पोङ एरियाको गरेर जम्मा 59 जनाको अभिषेक भएको छ भने र आज हामीहरूको माझमा पश्चिम सिक्किम र दक्षिण सिक्किम गरेर जम्मा पास्टर एल्डर प्रो पास्टर यानि एसिस्टेन्ट पास्टर डिकन अनि कोअर्डिनेटर गरेर जम्मा हाम्रो माझमा तपाईँ नियुक्ति हुनेहरू जम्मा 43 जना हुनुहुन्छ र यी 43 जना प्रभुका अगुवाहरू जम्मा 30 वटा वेस्ट र साउथ गरेर जम्मा 30 वटा मण्डलीबाट यसरी चुनिएर यहाँ अगाडि हाम्रो माझमा तपाईँहरू हुनुहुन्छ र यो मण्डलीको सन्दर्भमा केही कुरा तपाईँहरूको अगाडि राख्नु पर्दाखेरि मैले अघि बिहान हाम्रो अति आदरणीय पास्टर बा हुनुहुन्छ रिब्दीको डिबी तामाङज्यू उहाँलाई यो मण्डलीको सानो एउटा इतिहास सम्बन्धमा केही कुरा भन्न मन लागेको कारणले गर्दाखेरि उहाँलाई यो कुरा सोद्धाखेरि यो मण्डलीको सुरुवात चाहिँ 1986 सालमा अति नै मायालाग्दो स्थितिमा एउटा सानो उहाँले भन्दै हुनुहुन्थ्यो डेरा भनेर भन्दै हुनुहुन्थ्यो अनि उहाँको एउटा घरको एउटा सानो कोठाबाट केवल 5 जना व्यक्तिको जीवनबाट सुरु भएको यो मण्डली अनि जब यो मण्डली सङ्गति यसरी सुरु भयो 1986 सालमा उहाँहरूको परिवारबाट उहाँको घरको एउटा सानो कोठाबाट अनि उहाँहरूको उपवास अनि प्रार्थना अथक परिश्रम र परमेश्वरको खेतबारीमा यहाँहरूले गर्नुभएको लगनशीलताको कारणले गर्दाखेरि बिस्तारी बिस्तारी यो मण्डली बढ्दै गयो यो सङ्गति बढ्दै गएर 1990 सालमा चाहिँ यो सङ्गतिले एउटा मण्डलीको रूप लियो अनि यसरी यस जब यो सङ्गतिमा केन्द्र मण्डलीको पनि अथक परिश्रम अनि यहाँहरूको सहायता अनि यहाँहरूले दिनुभएको हाम्रो अति आदरणीय गुरुबाहरूले दिनुभएको शिक्षा साथै एउटा बाइबलीय निर्देशन परमेश्वरको वचनद्वारा जति पनि यसरी यो मण्डली हुर्कँदै गयो बढ्दै गयो बढ्दै गयो अनि आज हामीले पश्चिम र दक्षिण गरेर जम्मा टोटल 30 वटा मण्डली हामी पाउन सकिराखेका छौँ अनि यो सबै कुरोको श्रेय सर्वशक्तिमान परमप्रभु परमेश्वरलाई जाँदछ अनि यो मण्डलीको सुरुवात यसरी भयो एउटा व्यक्तिको द्वाराबाट हुन त दक्षिण सिक्किमको मण्डलीको आफ्नै इतिहास छ पश्चिम सिक्किमको पनि आफ्नै इतिहास छ तर एउटा व्यक्तिको जीवनमा परमेश्वरको वचनको जब बीजारोपण भयो नयाँ जीवनको सन्दर्भमा अनन्त जीवन सन्दर्भमा परमेश्वरको राज्यको सन्दर्भमा जब उहाँले परमेश्वरको वचनलाई ग्रहण गर्नुभयो अनि यीशु प्रभु परमेश्वरबाटको विश्वासलाई ग्रहण गर्नुभयो अनि जब परमेश्वरलाई मुक्तिदाताको रूपमा ग्रहण गर्नुभयो अनि उहाँले नयाँ जीवनको अनुभवलाई प्राप्त गर्नुभइकन उहाँले यसरी सङ्गतिलाई सुरुवात गर्नुभइकन आज हामी एउटा विशाल त भनेर भन्न सकिँदैन तर एउटा ठुलो समूहमा खडा हुन सकिराखेका छौँ अनि आज यो समूहले हामीलाई धेरै अगुवाहरू दिनुभएको छ धेरै पास्टरहरू जन्मियो यहाँबाट अनि धेरै एल्डरहरू पनि जन्मियो यहाँबाट अनि धेरै प्रचारकहरू जन्मियो ले लिडरहरू जन्मियो तर आज हामी खुसी लाग्न पर्ने अनि परमेश्वरलाई धन्यवाद दिनपर्ने कुरा के छ भन्दाखेरि आज अनि एकै दिनमा 43 जनाभन्दा पनि बेसी हाम्रो अगुवाहरूको अर्डिनेसन हुन गइराखेको छ अनि यसरी हामी यो सबै कुराको लागि सर्वशक्तिमान परमप्रभु परमेश्वरलाई हृदयबाट नै हामी धन्यवाद दिँदै अनि साथै
हाम्रो अति आदरणीय गान्तोकबाट आउनु भएको हाम्रो गुरुजन हुनुहुन्छ, हाम्रो गुरुबा हुनुहुन्छ, हामी माया गरेर आदर गरेर उहाँलाई हामी बडा भनेर भन्छौँ। किनभने हामी पास्टर भन्दाखेरि चाहिँ, पास्टर भनेर सम्बोधन गर्दाखेरि चाहिँ परको जस्तो लाग्छ, तर यद्यपि उहाँ रेभरेन्ड डाक्टर पास्टर एलबी राई हुनुहुन्छ, तर हामी एउटा पारिवारिक सम्बन्धमा अनि एउटा बाबुको सन्दर्भमा उहाँलाई हामी बडा भनेर हामी सम्बोधन गर्छौँ। अनि उहाँले साथै उहाँको अधीनस्थ भइकन मण्डलीमा काम गर्नुभएको जति पनि प्रभुको अति आदरणीय अगुवाहरू हुनुहुन्छ, जो तपाईँले देखिराख्नु भएको छ, हाम्रो माइला बडा हुनुहुन्छ, हाम्रो आरडी बडा हुनुहुन्छ, हाम्रो अति आदरणीय एल्डर बाउ हुनुहुन्छ, पास्टर सूर्य हुनुहुन्छ, उहाँहरूको देखरेखमा आज यो मण्डली हुर्किएको छ, बढेको छ। अनि यो मण्डली यतिको अनि सशक्त बनिनमा यहाँहरूको पनि ठुलो हात छ, यहाँहरूको प्रार्थना छ, यहाँको योगदान छ। अनि यस कारणले गर्दाखेरि हामी सम्पूर्ण दक्षिण र पश्चिम सिक्किमबाट हामी यहाँहरूप्रति पनि आभार व्यक्त गर्दै म यो आज यो अर्डिनेसन, यो नियुक्ति तथा अभिषेकको सन्दर्भलाई अनि यो छोटो परिचयलाई म यहाँनिर राखिकन यो समय फेरि पनि पास्टर बाउलाई म यो समय दिन चाहन्छु। रगत लगाइदिएको छ हातमा, कान है, दाहिने कानको लोतीमा, त्यहाँदेखि दाहिने हातको बुढी औँलामा, खुट्टाको बुढी औँलामा रगत लगाइदिएको छ। तर हामीले त्यहाँदेखि यता हेर्दै आयौँ भने यहाँ चाहिँ तेलको कुराहरू पनि लेखिएको छ। यो विषयको अझै शक्तिशाली प्रकाश, अझै स्पष्टीकरणमा हाम्रो बडाले अहिले तपाईँहरूलाई बताउनुहुनेछ। तर म यसको केही तपाईँहरूलाई अगाडिको भागहरू मात्रै है म तपाईँहरूलाई बताउन लागिरहेको छु। अनि पुजारी पदमा नियुक्त हुनको लागि यसरी तेलको प्रयोग गरिरहेको छ। अनि आज तपाईँ कोही डिकन हुनुहुँदैछ, कोही कोअर्डिनेटर्स हुनुहुँदैछ, एल्डर्स हुनुहुँदैछ, पास्टर्स हुनुहुँदैछ, सिनियर एल्डर्स हुनुहुँदैछ। कुरा त एउटा मात्रै हो, यो चाहिँ मण्डलीले तपाईँलाई दिएको जिम्मेवारी होइन, यो चाहिँ परमेश्वरले मण्डलीबाट भइकन तपाईँलाई दिनुभएको जिम्मेवारी हो। अस्ति 16-17 सेवकाइमा हामीले सिकिरहेको थियौँ, बगाल चाहिँ मेरो होइन, बगाल चाहिँ परमेश्वरको। हामी चाहिँ स्टिवर्ड मात्रै हौँ, खालि परमेश्वरको बगाललाई देखरेख गर्ने मान्छे मात्रै हौँ। अनि आजको जिम्मेवारी चाहिँ मण्डलीले तपाईँलाई दिएको होइन, तर परमेश्वरले मण्डलीबाट भइकन तपाईँलाई दिएको जिम्मेवारी हो। यो चाहिँ परमेश्वरबाट आएको जिम्मेवारी हो। मूसाले आफूलाई जे मन पर्यो त्यो कुरा गरेको होइन, तर मूसालाई परमेश्वरले भन्नुभयो, मूसा धेरै प्रभुसँग बस्थे, मूसालाई परमेश्वरले भन्नुभयो, हारुन अनि उसको छोराछोरीलाई पुजारीको पदमा ल्याउँदाखेरि तिमीले यो प्रकारको विधिहरू गर्नु, रगत लगाइदिनु उनीहरूलाई, त्यति मात्र होइन, भेट हुने पालमा तिमीले सारा जनसमुदायलाई तिमीहरूले भेला गरेर त्यति बेला उनीहरू उसको कानमा, कान दाहिने कानको लोतीमा, दाहिने हातको बुढी औँलामा, दाहिने खुट्टाको बुढी औँलामा तेल लगाइदिनु भनेर, यो चाहिँ परमेश्वरले दिनुभएको विधि हो। परमेश्वरलाई महिमा होस्, कति प्राचीन, कति समय अगाडि दिएको त्यो प्रकाशलाई परमेश्वरले फेरि पनि बेथलेहम फेलोसिपमा ल्याएर आफ्नो उपस्थितिलाई उज्यालो बनाउनु भएको छ। परमेश्वर हाम्रो बिचमा हुनुहुन्छ, यसकारण आज तपाईँहरूलाई जुन जिम्मेवारी दिँदैछ यो जिम्मेवारी मण्डलीले होइन, परमेश्वरले दिनुभएको, यो हामीलाई मन परेर गरेको कुरा होइन, तर परमेश्वरले प्रकाश दिनुभएर त्यो प्रकाशलाई वास्तविकतामा ल्याएको। हारुन अनि उसको छोराछोरीलाई पुजारी पदमा अभिषेक गर्दाखेरि सबभन्दा पहिला मूसाले के गरे, पानी खनाएर नुहाइदिएको छ, पानी खनाइदिएको छ। अनि हामीलाई थाहा छ, बारम्बार हामीलाई चर्चमा सिकाइरहेको कुरा, वचनमा पानी भन्ने शब्द आयो भने चाहिँ सम्झिन पर्छ हामीले, त्यो चाहिँ परमेश्वरको वचन हो। यसकारण त्यो विधिलाई अगाडि गर्नभन्दा अगाडि हामीले सबभन्दा पहिला परमेश्वरको वचनलाई ल्याएको छौँ। परमेश्वरको वचनले चाहिँ, वचन चाहिँ हाम्रो जीवनको ऐना हो। म यो पदमा योग्यको छु कि छुइनँ, कसैले हामीलाई, मान्छेले तपाईँ यो पदको योग्य छैन भने हामीलाई मन दुख हुन्छ, तर हामीलाई परमेश्वरको वचनले यो पदको योग्य छु कि छुइनँ त्यो चाहिँ परमेश्वरको वचनले हामीलाई बताउनुहुन्छ। यसकारण परमेश्वरको वचन चाहिँ हाम्रो ऐना हो। अनि आज तपाईँहरूलाई जसरी पुजारी पदको लागि तपाईँलाई नियुक्त गरिएको छ, साहललाई चाहिँ मान्छेले नियुक्त गर्यो, दाउदलाई चाहिँ परमेश्वरले चुन्न भयो, र आज तपाईँहरूलाई चाहिँ मानिसले होइन तर परमेश्वरले तपाईँहरूलाई चुन्न भएको छ। तपाईँको जीवनबाट परमेश्वरले ठुलो ठुलो
कामहरू गर्नुहुन्छ। अनि यो पुजारी पदमा आउँदै गर्दाखेरि तपाईँहरूको अस्ति नाम मात्रै आयो तर एक्टिभेट हुन पर्यो। जब हामीलाई बडाहरूले यहाँ अभिषेकजनाले तपाईँहरूको माथि हात राखेर तपाईँहरूलाई अभिषेक गर्दछ, त्यहाँदेखि तपाईँहरूको प्रिस्टहुड पुजारी पद त्यहाँदेखि चाहिँ एक्टिभेट हुन्छ। तपाईँले फोन किन्नुहोस्, त्यहाँदेखि तपाईँले सिम हाल्नुहुन्छ, फोन त्यहीँ सिम हाल्ने बित्तिकै सिम चलिहाल्दैन, तर केही समय बाद तपाईँको सिम एक्टिभेट हुन थाल्छ। त्यहाँदेखि तपाईँले त्यो सिमद्वारा तपाईँले अरूसँग सम्पर्क गर्न सक्नुहुन्छ। त्यस्तै प्रकारले आजदेखि झन् शक्तिशाली रूपमा तपाईँहरूको पुजारी पद चाहिँ परमेश्वरले एक्टिभेट गर्नुहुनेछ। अनि पुजारी पदमा आउनको लागि सबभन्दा पहिला क्वालिफिकेसन चाहिँ हाम्रो डिग्री होइन, बाइबल कलेजको सर्टिफिकेट होइन, हामीले कुन चाहिँमा गएर डिप्लोमा गरेर ल्याएको सर्टिफिकेट होइन, तर पुजारी पदको सबैभन्दा पहिलो क्वालिफिकेसन चाहिँ हामी यीशु ख्रिस्टमा नयाँ गरी जन्मेको हुनपर्छ, हामीले पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिज्मा लिएको हुनपर्छ, पवित्र आत्माको बप्तिज्मा हामीले ग्रहण गरेको हुनपर्छ। यो चाहिँ पुजारी पदको क्वालिफिकेसन हो। त्यति मात्र होइन, अस्ति अझै एउटा कुरालाई यहाँ बडाले जोड दिनुहुँदै थियो, हामीले प्रचार गर्नपर्छ, आत्मा जित्नपर्छ। अनि हाम्रो पुजारी पदको कार्यहरू चाहिँ ती कुराहरू, अनि यो तिनवटा कुराहरूमा चाहिँ किन तेल लगाइदिन्छ, दाहिने कानमा, दाहिने कानको लोतीमा, हातको बुढी औँलामा र खुट्टाको बुढी औँलामा, यसको केही कुराहरू म तपाईँलाई बताउन। यो तिनवटा कुरा चाहिँ सबभन्दा बेसी परीक्षा आउने कुराहरू यो तिनवटा हो। कान कसैले के भन्यो सुनिपठायो, मन दुखिहाल्छ, रिस उठिहाल्छ। अनि आजदेखि चाहिँ जसै यो कानमा तेल लगाइदिन्छ, अस्ति हामीलाई बडाले भन्नुहुँदै थियो अनि मैले पनि त्यो कुरा नोट गर्दै थिएँ, अब चाहिँ हामीले परमेश्वरको आवाजलाई स्पष्ट सुन्न सक्छौँ। दाहिने कानमा, कानको लोतीमा चाहिँ यसको एउटा साइन्टिफिक रिजन, वैज्ञानिक रिजन चाहिँ के रहेछ भन्दाखेरि, दाहिने कानले चाहिँ यति छिटो सुनेर विदिन 20 सेकेन्डभित्र ब्रेनमा पुर्याउँछ अरे, वेरियस देब्रे कानले सुनेको चाहिँ त्यो ब्रेनमा पुग्नु पुरा टाइम लाग्छ अरे। त्यो कारणले गर्दा दाहिने कानको साइन्टिफिक रिजन पनि वैज्ञानिक, त्यसको के भन्नु एउटा त्यसको वैज्ञानिक एउटा परिभाषा पनि त्यस्तो छ। त्यसले गर्दाखेरि जसै आज तपाईँहरूको दाहिने कानमा बडाहरूले तेल लगाइदिनु चाहिँ एउटा कुरो याद गर्नुहोस्, तपाईँले परमेश्वरको आवाजलाई सुन्न थाल्नुहुन्छ। अस्ति जसरी हामीलाई मलाई दाहिने, यसो कहिले गरेको थिएन तर त्यति बेला जब मलाई दाहिने कानमा उहाँहरूले तेल लगाइदिनु भयो अनि म घरमा गएँ, त्यहाँदेखि मेरो जीवनमा मैले परमेश्वरको भाइब्रेसन्सहरू, परमेश्वरको तरङ्गहरू, उहाँको आवाजहरूलाई स्पष्टसँग कम्ती कम्ती मैले सुन्न थालेको छु। आज तपाईँहरूको जीवनमा पनि त्यही कुराहरू परमेश्वरले एक्टिभेट गर्नुहुनेछ। यसकारण आज हाम्रो पुजारी पदको का अब पदमा नियुक्त हुनको लागि तपाईँहरूको कानमा तेल लगाइदिन्छ। हामीले हाम्रो जीवन जुन कुराले हामीलाई आत्मिक फाइदा पुर्याउँदैन त्यो कुरालाई हामीले सुन्न हुँदैन, हामीलाई जुन कुराले आत्मिक फाइदा पुर्याउँछ त्यो कुरालाई हामीले सुन्न पर्यो। अनि अर्को चाहिँ तपाईँले हेर्न भयो भने बुढी औँलामा पनि तेल लगाएको कुरा छ। भजन सङ्ग्रह 24:4-5 म तपाईँहरूसँग पढिदिन पर्यो, भजन सङ्ग्रह 24:4-5। त्यही नै जसको हात निर्दोष छ र जसको हृदय निर्मल छ, जसले आफ्नो मनलाई मूर्तितिर लगाएको छैन र जसले झुटो कुरोमाथि शपथ खाँदैन, त्यसले नै परम प्रभुबाट आशीर्वाद पाउनेछ र त्यसको उद्धारकर्ता परमेश्वरले त्यसलाई निर्दोष ठहराउनुहुनेछ। अनि यो भजन सङ्ग्रह 24:4 चाहिँ हाम्रो प्रभुमा सुत्नु भएको महान प्रभुको दास डिजेस दिनाकरणको अफिसमा चाहिँ यो 24:4 पद टाल्नु भएको थियो अरे। जसको हात निर्दोष छ, हाम्रो पुजारीहरूको हात पनि निर्दोष हुन पर्यो। दाउदले किन मन्दिरलाई निर्माण गर्न सकेन, किनकि दाउदको हातमा खुन लागेको थियो, त्यो कारण दाउदले मन्दिर बनाउन सकेन, सोलोमनले बनाउन पर्यो। यस कारणले गर्दाखेरि जस्तै दाहिने बुढी औँलामा तेल लगाइदिन्छ, हामीले परमेश्वरको ठिक कामहरू हामीले गर्न पर्यो। उजियाले के गरे त, बाचाको सन्दुकलाई छुने बित्तिकै के भयो, मर्यो। इच्छा त राम्रो उसको, त्यो कुरा उसले छुन पर्थ्यो,
तर त्यो परिस्थिति चाहिँ उसले पुजारीहरूले त्यो बाचाको सन्दुकलाई चाहिँ पुजारीहरूले सम्हाल्न पर्थ्यो। साउलको जीवनलाई हेर्नुहोस्, सामुएलले गर्ने काम जब साउलले गरे त्यहाँदेखि परमेश्वर साउलसँग रिसाउनु भएको कुराहरू छ। यसकारण हाम्रो हात निर्दोष हुनपर्छ। अनि खुट्टाको बुढी औँलामा जब तेल लगाइन्छ, हामीलाई थाहा छ, अस्ति पनि हामीले सिकिरहेको थियौँ, खुट्टाको बुढी औँलाले चाहिँ हाम्रो शरीरको सबै ओजनलाई थामिरहेको हुन्छ। अनि हामीलाई खुट्टाको बुढी औँलाले गर्दाखेरि चाहिँ हामी अगाडि हिँड्न सक्छौँ, ग्रिप राम्रो हुन्छ। त्यो कारणले गर्दाखेरि जब आजदेखि हाम्रो खुट्टाको बुढी औँलामा तेल लगाइन्छ, हामी कुन ठाउँमा जान पर्ने, कुन ठाउँमा नजान पर्ने, हामी पवित्र आत्मासँग त्यो कुरालाई हामीले सोध्न पर्छ। अब पुजारी भइसकेपछि जतापाई त्यतै जान भएन, हाम्रो निर्देशन प्रभुबाट हुन पर्यो। भजन सङ्ग्रह 1:1 अन्तिम पद म पढ्नेछु, त्यस पश्चात म हाम्रो अति आदरणीय बडालाई म यो समय दिनेछु। धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन, अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन। अब हाम्रो सङ्गति कस्तो हुन पर्ने त्यहाँदेखि वचनमा स्पष्ट लेखिएको छ। र म फेरि पनि यो समय हाम्रो रेभरेन्ड डक्टर एलबी बडालाई म दिन पर्यो। उहाँहरूले आज अभिषेक थाप्नु हुँदैछ र यो अभिषेक बडाले जति पनि भन्नुपर्ने कुराहरू थियो बडाले भनिसक्नु भएको छ। हामीले यसलाई चाहिँ कस्तो प्रकारले थामिराख्नुपर्ने भन्ने कुरा चाहिँ बडाले अहिले हाम्रो बडाले भनिसक्नु भएको छ। त्यसले गर्दाखेरि हामी साँच्ची नै प्रभुको निम्ति है, हामी ख्रिस्ट यीशु प्रभुको निम्ति हामी जिउने गरौँ। हामी मरे पनि हामी बाँचे पनि हामी प्रभुको निम्ति हाम्रो जीवन अर्पण गरेर ख्रिस्टमा भएर हामी जिउने गरौँ। हामीले असल शिक्षा सही बाटोमा हामी जिउने गरौँ। अनि आज जसरी तपाईँहरू जतिले पास्टर अभिषेक लिनुहुँदैछ, एल्डर अभिषेक लिनुहुँदैछ, मण्डलीमा गएर अब म चाहिँ पास्टर भएँ, म एल्डर भएँ, म डिकन भएँ, अब तिमीहरूको म कसरी तिमीहरूलाई म छरी लाउँछु भन्ने कुरा होइन है। नम्र तर प्रेममा, पवित्र आत्माको भरपुरीमा, पवित्र आत्माको शक्तिमा हामी जिउने गरौँ, अधिकार गर्ने काम नगरौँ भन्दै यो छोटो मेरो परमेश्वरको दिव्य वचनलाई म यहीँ नै राख्छु। धन्यवाद। हाम्रो भाइ राजदम राई, उहाँ हाम्रो अस्ति हामी सिनियर एल्डर, उहाँलाई पनि वाइल्डर हुनुहुन्थ्यो। अनि मण्डली स्थापनमा मण्डलीमा कसरी वृद्धि हुन्छ, मण्डली कसरी मजबुत बनाउने प्रभुमा भन्ने कुरोमा उहाँलाई धेरै अनुभव छ। यसै कारण चाहिँ म भाइलाई पनि केही कुरो, तपाईँ जो अभिषेक प्राप्त गर्दै हुनुहुन्छ, तपाईँलाई केही कुरो भनिदिनको लागि म विन्ती गर्छु भाइ। तपाईँले देखाउन सक्नुहुन्छ, तपाईँले पावलले भनेको कुरा अनुसार पावलको के अनुभव छ? पावल परमेश्वरले चलाएको त्यत्रो ठुलो दास हो पावल, तर उसले के भन्छ? म होइन, ममा ख्रिस्ट जिउनुहुन्छ। उहाँ आफूलाई कम्प्लिट बिलाएको छ, हराएको छ परमेश्वरमा, तर ममा चाहिँ कम्प्लिट येशु प्रभु देख्न सकुन् भन्ने कुराहरू छ। उहाँको जीवनको सार त्यो हो। तब पो उहाँको जीवनबाट परमेश्वरको महिमाको काम हुन सक्यो। अनि अर्को कुरो के छ भने परमेश्वरले 12 चेलाहरूलाई छान्न भयो, अनि 12 चेलाहरूलाई छान्दाखेरि 12 चेलाहरूको जीवनमा के भयो, उहाँहरूको परिश्रम त्यहाँ हामी हेर्छौँ नि। तपाईँले मती र सुसमाचार उता हेर्नुहोस्, उहाँहरूको जीवनका कुराहरू। अनि प्रायः सबैजनाहरू नेचुरल मृत्यु कसैको पनि भएन त्यहाँनिर। उहाँनिर परमेश्वरको महिमाको लागि शहीद हुन पर्यो, आफ्नो प्राण दिन पर्यो, अनि त्यो प्राण यस्तो कष्टित प्राणहरू उहाँले दिनु पर्यो। सायदै त्यहाँनिर योहन्ना मात्र होला उहाँको नेचुरल डेथ, तर अरूले आफ्नो प्राण दियो त्यहाँनिर।
अनि उहाँबाट परमेश्वरले त्यो आफ्नो बसेको ठाउँ आफ्नो थलोलाई मात्र उहाँले हेर्न भएन, उहाँले आफ्नो बसेको ठाउँ छोडेर को अर्कै देश परमेश्वरले कहाँ पुर्यायो, नचिनेको ठाउँमा पुर्याएर उहाँले सेवकाई गर्यो अनि त्यहाँ परमेश्वरको राज्य बढेर आयो। अनि आज त्यही काम थोमाको यदि संसारमा परमेश्वरले थोमालाई ल्याउनु भयो अनि थोमाकोबाट आज हाम्रो भारतवर्षमा प्रभुको सुसमाचार प्रसारियो अनि मण्डली आज भारतवर्षको कुना कुनामा पुगिरहेको छ। अनि आज तपाईँको पनि तपाईँलाई गोठालोमा नियुक्त गरेको पनि परमेश्वरको विचार चाहिँ हामी त्यो प्रकारको हामीले त्यो पत्रुसलाई चुनेको जुन विचार छ र हामीलाई चुनेको विचार चाहिँ भिन्नै भिन्नै छैन। त्यहाँनिर चाहिँ त्यो भिन्नै भिन्नै छैन। पत्रुसलाई चुनेको कारण र हामीलाई चुनेको कारण चाहिँ भिन्नै भिन्नै छैन। पत्रुसलाई जुन कारणले चुन्नुभयो तपाईँलाई जुन नियुक्त गर्दैछ तपाईँलाई त्यही जिम्मेवारको कारणले नियुक्त गरेको हो, त्यो भिन्नै कुराहरू होइन त्यहाँनिर। यसरी आज तपाईँले परमेश्वरमा त्यो खेतालोको रूपमा तपाईँले नियुक्त हुँदै हुनुहुन्छ भने चाहिँ पावलले कसरी परमेश्वरमा समर्पण गर्यो, पत्रुसले कसरी गर्यो होइन, अनि त्यही समर्पण तपाईँको जीवनमा भयो भने मण्डलीमा परमेश्वरको राज्य बढ्नेछ, परमेश्वरको महिमाको काम ठुलो हुन सक्नेछ त्यहाँनिर चाहिँ। अनि आज तपाईँलाई खेतालाको रूपमा ल्याएको हुन्छ, खेताला भन्ने कुरा चाहिँ तपाईँलाई के छ कस्तो लाग्छ? खेताला भन्ने कुरा चाहिँ बारीमा यो जब जब दिन ठिक्कै हुन्छ तब मात्र होइन कोदालो हलो कोदालो निक्लेर बारीमा जानुपर्छ भन्ने कुराहरू छैन नि। खेताला भनेपछि उसको टाइममा उसले पानी परोस्, झरी आओस्, घाम लगाओस्, ऊ निस्केर जानुपर्छ, ऊ होइन ऊ निस्केर जानुपर्छ, काम गर्नुपर्छ, खेताला उसको जिम्मेवार कुराहरू गर्नुपर्छ। अनि तपाईँलाई पनि त्यही कुरो, तपाईँले तपाईँको समयमा फुर्सद पाएको समयमा गर्ने कुराहरू होइन, यो चाहिँ परमेश्वरको महिमा काम चाहिँ फुर्सद पाएको टाइम गर्ने होइन। परमेश्वरमा त्यो उसको टाइम उसको दिनपर्ने टाइम चाहिँ परमेश्वरलाई दिन पऱ्यो मात्रै। परमेश्वरमा एउटा समर्पण गर्ने अर्पण गर्ने एउटा चलन थियो। अब त्यस्तै प्रकारले हामी नयाँ नियममा हेऱ्यौँ भने पनि तपाईँ र मेरो एउटा नियुक्तिको लागि अनि तपाईँ र मलाई परमेश्वरको त्यो उत्तम कार्यको लागि सेवकाईको लागि एउटा छुटाइनको लागि तपाईँ र मेरो लागि पनि बलिदान भएको छ। अनि यो बलिदान चाहिँ कुनै साडी होइन, कुनै भेडाको पाठो होइन, तर यो बलिदान चाहिँ यीशु ख्रीष्टले दिइसक्नु भएको छ। अनि विशेष गरिकन सबै कुराको बलिदान यीशु ख्रीष्टले पुरा गरिसक्नु भएको छ। अनि आज हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यो बलिदानलाई चाहिँ हाम्रो जीवनमा महत्त्व दिनुपर्ने कुरा, अनि जुन बलिदानले गर्दाखेरि चाहिँ आज तपाईँले मेरो शुद्धिकरण भएको छ, अनि जुन बलिदानको कारणले गर्दाखेरि आज हामी त्यो स्थानमा अनि त्यो सेवकाईको लागि जुन परमेश्वरले बोलाहट दिनुभयो अनि त्यो योग्यतामा तपाईँ र म उभिनको लागि सक्षम बनेका छौँ। अनि त्यहाँदेखि उता हामीले बुझ्नुपर्ने कुरा के हुन्छ भन्दाखेरि अघि यहाँ हाम्रो आदरणीय डिबी पास्टरले भन्दै हुनुहुन्थ्यो अनि कतिपय कुराहरूमा हामी होसियारी अप्नाउनु पर्ने कुराहरू, अनि जस्तै एउटा मण्डलीमा अधिकार चलाउने कुराहरू भयो, अख्तियार चलाउनु पर्ने सन्दर्भमा, अनि बडाले नि भनिहाल्नु भएको छ सबभन्दा ठुलो कुरो चाहिँ के छ भन्दाखेरि आफैले आफैलाई एउटा एउटा असल गोठालोको उदाहरण बनेर चाहिँ मण्डलीको अगाडि प्रस्तुत गर्नुपर्ने कुरा। अनि अर्को कुरा योहन्ना 10 अध्यायले पनि बताउँछ कि यीशु आफैले भन्नुभयो तपाईँ र म चाहिँ एउटा ज्यामी बनेर चाहिँ मण्डलीमा समस्या र परिस्थिति आउँदाखेरि आफ्नो बगाललाई छोडेर चाहिँ भाग्ने व्यक्ति होइन तर आफ्नो जीवनलाई अर्पण गर्ने व्यक्ति बन्नपर्छ। अनि पहिलो पत्रुसको पुस्तक 5:1 लिएर 4 त्यहाँनिर लेखे अनुसार चाहिँ हामी त्यो समय र त्यो घडी अनि
त्यो घडीको लागि हामी प्रतीक्षा गर्छौँ। अनि जुन दिन तपाईँ र मेरो लागि मूल गाठ गोठालो प्रकट हुनुहुन्छ अनि त्यति बेला तपाईँ र मैले कहिले नओइलाउने एउटा महिमाको मुकुट पाउनेछौँ। अनि त्यो पाउनुको लागि चाहिँ हामीले आफैले आफैलाई योग्य बनाएर चाहिँ सेवकाका लागि अर्पण गर्नुपर्ने कुरा चाहिँ वचनले बताएको छ। अनि तीमध्येमा सबभन्दा ठुलो कुरो चाहिँ यीशु ख्रीष्टको रगतको मूल्यलाई चाहिँ हामीले थाहा गरी बस्नुपर्ने, किनभने जब हामी यो प्रभुको बलिदानको रगतलाई हामी थाहा गर्छौँ तपाईँले मेरो नियुक्तिको लागि अनि तपाईँले मेरो सेवकाईको लागि, अनि एउटा कुरो याद आउँछ कि यो नियुक्ति हुँदाखेरि तपाईँ र मलाई छुट्याइँदै गर्दाखेरि तपाईँ र मलाई अर्डेन गर्दै गर्दाखेरि अनि त्यो कामको लागि तपाईँ र म समर्पित हुँदै गर्दाखेरि समर्पण हुँदै गर्दाखेरि चाहिँ केही कुराको बलिदान भएको छ। अनि यो बलिदानको मूल्यलाई चाहिँ तपाईँ र मैले बुझ्नुपर्छ। अनि पुरानो नियममा साँढेको बलिदान हुन्थ्यो अनि भेडाको बलिदान हुन्थ्यो र आजको दिनमा चाहिँ तपाईँ र मेरो लागि यीशुको बलिदान हुनुभएको छ। त्यसले गर्दाखेरि तपाईँ र मेरो यो नियुक्तिको मूल्यलाई चाहिँ तपाईँ र मैले हल्का तरिकाले लिनु हुँदैन। अनि जसै तपाईँको सेवकाईको क्षेत्रमा तपाईँ बढ्दै जानुहुन्छ अनि तपाईँको स्वभावको क्षेत्रमा तपाईँ अगाडि बढ्दै जानुहुन्छ, तपाईँको व्यवहारिकतामा तपाईँ बढ्दै जानुहुन्छ, चरित्रमा तपाईँ बढ्दै जानुहुन्छ, मण्डलीको अनुशासनको क्षेत्रमा तपाईँ बढ्दै जानुहुन्छ, सबभन्दा ठुलो कुरो तपाईँले याद गर्ने कुरो वचनहरू हुँदाहुँदै पनि यीशुको रगतलाई याद गर्नुपर्ने कुरो। अनि मेरो यो नियुक्तिको लागि जहाँनिर परमेश्वरले मलाई नियुक्त गरेर राख्नु भएको छ, मलाई यहाँनिर उभ्याउनु भएको छ, यो कुरोको लागि यीशु ख्रीष्टले रगत बगाउनु भएको छ, यीशु ख्रीष्टले बलिदान दिनुभएको छ भन्ने कुरालाई जब हामी याद गर्छौँ भने हामी धेरैवटा कुराहरू हामी बाँच्न सक्छौँ। र यति भन्दै म यो समय फेरि पनि बढालाई दिन चाहन्छु। अनेकको कुराहरू राम्रो सुनिराख्नु पऱ्यो, किनभने आज हामी जति सक्दो निचोड मात्रै बताउँदै जानेछौँ। तपाईँलाई हामीहरू लामो कुरा बताउन सक्दैनौँ, त्यसको निचोड मात्रै हामी बताउँदै जानेछौँ। त्यस कारण तपाईँले राम्रो सुनिराख्नुहोस्। हामीले दिदीबहिनीले पनि बोलाएको छौँ, पत्नीलाई पनि बोलाउनु लगायौँ हामीले, पतिले सुन्नु पऱ्यो नि त, गनगन गर्नुको लागि होइन। अरे तिमी अस्ति अभिषेक गर्दा त कता कताको है भने, यो गनगन गर्नुको लागि चाहिँ यहाँनिर तपाईँ पत्नीलाई बोलाएको होइन, तपाईँलाई एउटा सहयोगी बनाएर आफ्नो पतिलाई याद गराउनुहोस् न, माथि बजारमा यसो सुन्नु भएको थियो ल है यसो गरौँ है भनेर भन्न सक्नुहुन्छ। त्यसो यो गीतको शब्दहरूले चाहिँ परमेश्वर कति विश्वासयोग्य हुनुहुन्छ हरेक ऋतुमा भन्ने कुरालाई दर्शाएको छ। अनि यो गीत गाईबाट आजको पवित्र अर्डिनेसन डेको दिनमा परमेश्वरलाई नै महिमा भएको होस्। There is no shadow.
आज र यो अघि हाम्रो भाइ बसन्तले कतिवटा कुरो बताउनु भयो हामीले 2017 लास्ट हामीले उ गऱ्यौँ हाम्रो समर्पणको कार्यक्रम भयो अर्डिनेन्स कार्यक्रम 2019 हामीले राखेका थियौँ हाम्रो कन्फरेन्स राखेको इङ्ल्यान्डबाट आएको रेभरेन्ड ट्रेभर बेकर्सको कन्फरेन्स र हामीले आफ्नो अर्डिनेन्स राखेको थियो गान्तोकमा तर बाटोमा हाम्रो कलुको पास्टर भा एक्सिडेन्ट ग्रस्त हुनुभयो उहाँ प्राय एकछिनमा उहाँको प्राण पनि गयो त्यसले गर्दा हाम्रो अर्डिनेसन त्यतिकै स्थगित बस्यो अनि यति मात्र होइन हाम्रो कन्फरेन्स धेरै पनि त्यति राम्रो चलेन र त्यहाँदेखि चाहिँ अब 7 वर्ष भएछ हाम्रो मण्डली बढ्दैछ गोठालाहरू अलिकति नियुक्त गर्नुपर्ने आवश्यकता यसै कारण अब यो साल चाहिँ अब अस्ति हामी गान्तोकमा 59 जनाको हामीले अभिषेक गर्दै थियौँ छिमेकी पास्टरहरू कतिजना बोलायौँ हामीले उहाँहरू पनि हाजिर हुनुहुन्थ्यो र अब एक एकजना यो हामीले यो कति प्रकारले अगाडि त हामीले आफै पनि गरेकै हौँ तर अब हामीले समूह भएन त्यसै कारण अब 102 जनाको अभिषेक अस्ति 59 जना अनि आज 43 जनाको अभिषेकको कार्यक्रम हामीले गर्न पऱ्यो यसको भूमिका चाहिँ विशेष यो कुरो हो अब कुरा के हुन्छ भनेदेखि अब यो कतिजनालाई अब यो के अरे अगाडि त एक एकजना दुई दुईजना पास्टर बाउ पास्टर आमा हुँदाखेरि खदा लाउने गिफ्टहरू ल्याइदिने अघि त्यस्तो कुरो पनि छ चलन तर सम्भव भएन अस्ति गान्तोकमा एउटा बहिनी आउनुभयो अब कसले खदा चलाउनु भन्दै थियो मैले भने अब पछाडि अब यो सियाको पछाडि तपाईँले
उसकै घरमै गरेर तपाईँले गरिदिनुहोस् भनेर मैले भने उहाँलाई। दया गरे पनि तपाईँ जतिजना पनि उहाँलाई खदा लगाइदिनुहुन्छ, तपाईँ उहाँलाई गिफ्ट दिनुहुन्छ भनेदेखि तपाईँ शाखा शाखा मण्डीको जहाँबाट आउनुभएको छ, फर्केपछि तपाईँले कुनै एउटा कार्यक्रम मिलाएर अरे फेलिसिटेसन एउटा सम्वर्धनाको कार्य तपाईँ मिलाउन सक्नुहुनेछ, हामी तपाईँले यो कुरो बताइ राखिदिन्छौँ। अघि हामीले यो दाहिने दाहिने कानको लोतीमा, दाहिने हातको बुढेहौँलामा, देब्रे खुट्टाको दाहिने हातको दाहिने खुट्टाको बुढेहौँलामा तेल हाल्ने काम गऱ्यौँ। अब तपाईँले के बताइराख्नु भन्यो भने पुरानो नियममा जब हामी हेर्छौँ पुजारीहरूको उनीहरूको अभिषेक त सात दिन लाग्थ्यो, सात दिन लाग्थ्यो। अनि त्यहाँनिर दुई भाग हुन्थ्यो, एउटा चाहिँ उनीहरूलाई पहिलाको चाहिँ उनीहरूले अर्पण यो जुन चाहिँ अघि त्यो तेल लगायो त्यो चाहिँ पुरानो नियम मुताबिक चाहिँ जुन चाहिँ 29 अध्याय हामीहरू प्रस्थानमा पाउँछौँ त्यो चाहिँ उनीहरूलाई अर्डिनेसन गर्नभन्दा अगाडि 3 बलिदान चढाउनु पर्थ्यो उनीहरूले। अनि पहिलो कतिवटा प्रतिज्ञा पत्र सही गर्नु पऱ्यो, उहाँलाई प्रतिज्ञा गराउनु पर्यायो, त्यसको अनुसार हामी त्यो कुरो गऱ्यौँ। यहाँ हामी हिजो नै गरौँ सम्झिरहेको थियौँ, तर कतिजना बिहान आउने हुँदाखेरि आज हामीले अघि बिहान यो कुरो गऱ्यौँ, हामीले 8 बजी 8:30 बजीदेखि सुरु गरेर। त यसै कारण चाहिँ तपाईँ जो अभिषेक प्राप्त गर्दै हुनुहुन्छ तपाईँहरूलाई हामीहरू अब तपाईँको अब सामान्यदेखि तपाईँलाई अब छुट्टै अब कन्सिक्रेसन भने चाहिँ अलग्गै गरेको थियो, जताले मिसिन हुँदैन, त्यसो मान्यो तपाईँ चाहिँ माथि तल बस्नु अलग्गै बस्नुपर्छ भन्ने कुरो होइन, तपाईँको जिम्मेवारी त्यो चाहिँ हो कि। त्यसै कारण चाहिँ तपाईँले हामीले यो तेल लगाइदिउँ कि। तर हिजो तपाईँलाई हामीले खर पठाएको छौँ माथि हेडक्वार्टरबाट, 12 घन्टाको वाटरलेस फास्ट, पानी पनि नपिउने 12 घन्टाको समय, हामीले तपाईँले यो पनि भनेको थियौँ। तपाईँले प्रस्थानको 29 पढ्नुहोस्, तपाईँले पढ्नुहोस् लेबीको 8, 9, 10 पढ्नुहोस् अनि तयारी भएर आउनुहोस्। अनि जबकि 7 दिनसम्म त्यो पुजारीले आफूलाई शुद्धिकरण गरेर लर्तर कुरो होइन नि, अभिषेक भन्ने कुरो त खतरनाक कुरो पनि हो, किन म तपाईँलाई बताएँ अघि कि हाम्रो नबुझ्दाखेरि कसरी हारुङको 2 छोरा पुजारीको लुगा लगाएर मन्दिरभित्रै मरे त न कतर गिरहेको छ, किनभने उनीहरूले अभिषेक मान्छे भएर पनि एउटा अभिषेकले गर्नुपर्ने काम चाहिँ गरेन, अन्यकारी भयो, अल्छे भयो, तिनीहरूलाई पुरै भयो, तिनीहरूले आफ्नो धुपौरोमा चाहिँ कतैबाट उनीहरूले वेदीमा आगो ल्याइने है। यसै कारण चाहिँ हामी तपाईँलाई यो अर्डिनेसनको गम्भीरता तपाईँलाई बुझाउन चाहन्छौँ, तपाईँ सामान्यदेखि तपाईँ अलग्गै छुट्टै हुँदै हुनुहुन्छ, कन्सिक्रेटेड भनेको चाहिँ परमेश्वरको लागि तपाईँ अलग गरेको व्यक्तिहरू हुनुहुन्छ। हामी अघिदेखि शिक्षा दिएको छौँ, अस्ति 2 दिनको तालिममा तपाईँलाई पुरा शिक्षा दिएको छौँ, सुन्नु नसुन्नु तपाईँको हो, हिस्सा चाहिँ माथि बुझाउनुहोस्, हेडक्वार्टरलाई बुझाउनु पर्दैन, हेडक्वार्टरलाई बुझाउने पऱ्यो भनेदेखि तपाईँले धेरै कुरो थपेर गर्नुहुन्छ नि त, त्यो त होइन नि। प्रकोचरणमा तपाईँ आफूलाई हामी जब हामी अर्पण गर्छौँ हिसाब चाहिँ तपाईँले माथि बुझाउनु पऱ्यो, हेडक्वार्टर होइन कि। अनि यसै कारण अब तपाईँहरूलाई अब धेरै ठाउँ त देख्नुहुन्छ नि है, अर्डिनेसनको बेलामा सर्टिफिकेट दिन्छ, उसलाई एउटा त्यो वस्त्र पनि दिन्छ, पादरीको वस्त्र पनि दिन्छ, सेतो कालो इत्यादि हो कि। हामी त्यो कुरो गर्दैनौँ, हामीले डक कलर लाउने भन्ने हामी सम्झ्यौँ एकपल्ट, तर साथीभाइले मान्नु भएन, नगरौँ हामीहरू त्यो चाहिँ, हामीले त्यो गर्व पैदा गर्ने कुरा हुन्छ, गर्व गर्ने कुरा हुन्छ, त्यस कारण चाहिँ नगरौँ हामीहरू। अनि किनभने हामी प्रकोपचन मुताबिक विश्वासीहरूको प्रिस्टहुड पुजारीपनमा विश्वास गर्छ हामीहरू, कोही पनि सानो छैन ठुलो छैन, हुनसक्छ स्वर्गमा सायद मभन्दा अगाडि साधारण एउटा विश्वासी भाइ अगाडि गइरहेको हुन्छ कि इनाम पाएर, मभन्दा ठुलो इनाम उसले पाउँछ म जान्दिनँ, तल देख्दाखेरि साँच्ची नै हो कि, कता कता देख्नुहुन्छ होला, तर म त लाग्छ गान्तोकमा एकजना भाइहरू सिम्पल भाइहरू, साधारण भाइहरू, तर अति नै अर्पित भाइहरू नि, उनी एल्डर होइन, डिकन होइन, पास्टर होइन, तर प्रभुको नाममा त्यो सेवा गर्ने व्यक्तिहरू छन्। अनि म कसलाई म आफै लाग्छु त्यो भाइ सायद मभन्दा अगाडि स्वर्गमा हुन्छ होला,
मैले ठुलो इनाम लिएर बस्छ होला माफै लाग्छ मेरो स्तर मुताबिक चाहिँ मैले गर्नु गर्ने कुरो गरेको छैन यसै कारण हामी प्रिन्सिपल अफ बिलिभर्समा विश्वास गरेको कारणले तपाईँले कालो कोट आशा नगर्नुहोस् सेतो लुगा आशा नगर्नुहोस् डक कलर पनि आशा नगर्नुहोस् तपाईँले तपाईँलाई हामी सर्टिफिकेट दिँदैनौँ किन कतिवटा चर्चमा चलन छ सर्टिफिकेट किन तपाईँ सर्टिफिकेटले त काम गर्दैन मान्छेले काम गर्नु पऱ्यो नि त्यो सर्टिफिकेट तपाईँलाई फ्रेममा लाउनुहुन्छ लामिनेट गरेर राख्नु चाहिँ गर्वको कारण मात्रै हुन्छ त्यो कुरा चाहिँ तपाईँ चाहिँ सम्बडी कोही हुनुहुन्छ साधारण भन्दा होइन हौ त्यति मात्रै हुन्छ त्यसकारण हामी तपाईँलाई आज जब अभिषेक गर्दाखेरि तपाईँलाई हामी ठुलो बनाउँदैनौँ तर हामी सानो बनाउँछौँ साल्वेसन आर्मी कुनै एउटा चलन छ अनि साल्वेसनको चलन के हो जति पुरानो विश्वासी हुँदै जान्छ उनीहरूको ऱ्याङ्क घट्दै जान्छ उल्टा बढ्दै जानुपर्ने होइन आर्मीमा जस्तो भएदेखि तर उ चाहिँ घट्दै जान्छ किनभने जति छिप्पिँदै जान्छ मान्छे परिपक्व हुँदै जान्छ उति नम्र हुनु पऱ्यो उति सेवाको लागि तल झर्नु पऱ्यो नि त यो त माथि चलेर परमेश्वर हामीले माथि राख्छ भन्ने कुरो छैन एक दिन न्यायको दिनमा तपाईँले कस्तो पाराले सेवा गरेको नभयो हामीलाई हिसाब दिनु पर्दैन मैले तल भनिहालेँ तर परमेश्वर तल हिसाब दिनुपर्नेछ कि त्यसै कारण आज हामी अन्तिम चरणमा आएको छौँ तपाईँको अभिषेकको त्यो चाहिँ के हो भनेदेखि हामी तपाईँलाई ग्रुप ग्रुप गरेर हामी तपाईँहरूलाई हामी अर्डिनेसनको प्रार्थना गरिदिन्छौँ अर्डिनेसको प्रार्थना गरिसकेपछि तपाईँहरूले हाम्रो पास्टर बाबा जतिजना हुनुहुन्छ तेल मलिदिनेछन् तपाईँको शिरमा तेल लगाएर हामी तपाईँलाई अलग गर्छौँ अभिषेक गर्छौँ हामीहरू तर हिजोको दिन तपाईँले उपवासको टाइम दिएको सोध्दिनमा तपाईँलाई हामी सोध्दैन पास्टर बाबाले बस्नुभयो बस्नु भएन त्यसको हिसाब चाहिँ माथि बुझाउनुहोस् वाटरलेस फास्ट भन्यो भने प्रार्थनामा समय बिताउनुहोस् आफूलाई एक्जामिन गर्नुहोस् आफूलाई न्याय लिएर हेर्नुहोस् के कुरो छ क्षमा नदिएको कुरो क्षमा दिनुहोस् अब माग्नु पनि क्षमा माग्नुहोस् अब अशुद्ध कुरो केही छ भनेदेखि तपाईँले साँच्चै नै त्यो अशुद्ध कुरो तपाईँले ढ्याक्न पऱ्यो यो अभिषेकको अगाडि होइन हो हामी न्याय जुन पाएपछि धेरैपल्ट छोड्छौँ तर को कसले त वर्डतिर चेपिरहेको हुन्छ नि है त्यसै कारण हामी तपाईँलाई अस्ति त्यो भनेको 12 घन्टा मात्रै उपवास बस्नुहोस् पानी पनि नखानुहोस् प्रकोचनमा बस्नुहोस् आफूलाई जाँच्नुहोस् अनि त्यति मात्र नभएर केही कुरो छ सठिक गर्नुहोस् जस्तो कि हामी यहाँ अशुद्ध भाँडोमाथि चाहिँ जसरी हामी कोही कहिले पनि महिला भाँडोमा दुध थाप्दैनौँ हामीहरू हामी महिला भाँडोलाई चाहिँ अभिषेक गराएको चाहिँ नहोस् भनेर तपाईँले भनेको है हामी तल सोध्दैनौँ इन्क्वायरी गर्दैनौँ बस्यो कि बसेन भनेर तपाईँहरूले चाहिँ यो कुरो याद गरेर राखिदिनुहोस् कि र यसै कारण अहिले हामीहरू एकछिन जस्तै हामी अर्डिनेसन प्रेयर हुन्छ त्योभन्दा अगाडि एकछिन जतिजना हाम्रो भाइहरू हुनुहुन्छ अर्डिनेसनको लागि आफ्नो आफ्नो सिटमा बस्नुहोस् एकपल्ट हामी तपाईँ मौका दिन्छौँ हिजो त उपवास बस्नु भएन होला ठिकै छ परमेश्वरले के भन्छ तपाईँलाई हामी तपाईँ आफै विचार गर्नुहोस् यस्तै भन्छ होला प्रभुले मलाई भनेर त्यसै कारण चाहिँ तपाईँ एकछिन र पनि अब अभिषेकको अन्तिम चरणमा आएको छौ यहाँदेखि तपाईँको अभिषेक अब खोज्नु पनि सक्दैनौ हामीहरू यहाँ भाइ तिम्रो काम राम्रो भएन तिम्रो अभिषेक थियो लुगा पनि दिएको छैन लुगा खोज्दा त हुन्थ्यो होला अघि अब तपाईँ विश्वासीहरूको एउटा जुन चाहिँ त्यो प्रिस्टुड अफ बिलिभर्स विश्वासीहरूको एउटा पुजारी पनि तपाईँसँग छ हामी एकैजना नै पुजारी हौ हामी आफैले एक दिन हिस्सा बुझाउनुपर्छ पति यहाँनिर अभिषेक हुन्छ पत्नी हुनुहुन्छ पत्नीले पनि त हामीले हिस्सा बुझाउनु पऱ्यो नि हो उसको अभिषेक भएको छैन तर पनि पति प्रभुको सेवक भएर उसलाई के गुहार गर्यो भने यहाँ जानु पऱ्यो नानीको विषय अघि तिमीलाई बताइरहेको थिएछौ चारजना हारुनको छोराहरू दुईजना चारैजना अभिषेक भएको दुईजना चाहिँ अभिषेक भएर पनि किन मरे किनभने परमेश्वरको वचन पुरा गर्न सकेन यसै कारण गम्भीरताको समय हो तपाईँको लागि यो जुन चाहिँ अर्पणको प्रार्थना छ अर्डिनेसनको प्रार्थना छ त्योभन्दा अगाडि हामी तर बिन्ती गर्छौँ दया गरेर पनि फेरि म भन्छु तपाईँलाई दया गरेर पनि परमेश्वरको न्यायमुनि नआउनुहोस् तपाईँ के छ तपाईँ यस गरी अन्तिम समय तपाईँ आफ्नो जीवन भएको सबै तपाईँले निर्णय गर्नुहोस् र तपाईँले अब छ्याङछ्याङ्ती भएको र पारदर्शी भएर तपाईँ चाहिँ प्रभुको चरणमा आउन सक्नुहुन्छ नि जस्तो हामी प्रार्थना गर्छौँ प्रभुलाई खुसी लाग्नेछ एउटा साँच्चै सफा भाँडोलाई यिनीहरूले मेरो सेवाको लागि अर्पण गर्दैछ भनेर कि ल हामीहरू एकछिन धेरै समय नै हामी तपाईँलाई एक मिनट मात्रै दिन्छौँ त्यो पनि यथेष्ट समय हो ल हामीहरू सबैजना आँखा बन्द गरौँ
जो हामी अभिषेक पाउँदै पाइसकेका छौँ या त पाउनेवाला छौँ या त पाउँदैनौँ हामीहरू, उहाँहरूको लागि हामी प्रार्थना गर्दैनौँ। साँच्चै उहाँहरूको एउटा पारदर्शी आत्मा हुन सकोस्, पारदर्शी जीवन हुन सकोस्, हृदय हुन सकोस् प्रभुको महिमाको लागि ल हामीले प्रार्थना थाल्नेछौँ। विश्वास गर्छौँ भाइहरूले आफ्नो जीवन बाँच्नुभयो, अभिषेकको लागि तयारी हुनुभयो, एउटा नक्कली अभिषेक होइन प्रभु परमेश्वर, तर एउटा सत्यतामा अनि आत्मामा यो भएको हामी विश्वास राख्दै अब रहेको कार्यक्रम हामी फेरि पनि तपाईँको चरणमा राख्छौँ। जस्तै पास्टर भाइले हात लगाएर तेल मल्नेछन् उनीहरूको शिरमा, प्रभु हात मात्रै पास्टर भाउ गए प्रभु तपाईँलाई हामी यही प्रार्थना गर्छौँ, हात चाहिँ तपाईँको त्यो घायल हातले छुइदिनुहोस्, उनीहरूले त्यो अभिषेक अनुभव गर्न सकुन्, हाम्रो प्रार्थना सुन्नुहोस् मसीह यीशुकै पवित्र नाममा आमेन। यस गरी म यो माइक हाम्रो भाइ सुरजलाई दिनु माग्छु। हुन्छ, अब क्रमैसँग हामी यो अर्डिनेसनको सेवाकाई अगाडि बढाउँदै लानेछौँ। मोराभियन चर्चको फाउन्डर हुनुहुन्थ्यो जिन्जर डफ भन्ने, अनि उहाँको चाहिँ एउटा दर्शन के थियो भन्दाखेरि, उहाँको दर्शन चाहिँ थियो कि हामीले प्रभुको सेवा गर्नपर्छ। अनि भनिन्छ उहाँको मण्डलीको 80% मान्छे चाहिँ मिसिनेरी भयो अरे, सारा संसारभरि मिसिनेरी भएर गयो अरे। अनि बेथलेहम फेलोसिप आजको दिनसम्म अन्तर्राष्ट्रिय स्तरसम्म बेथलेहम फेलोसिप बढेको कारण परमेश्वरले हाम्रो मण्डलीको अति नै आदरणीय गुरुजनहरूलाई दिनुभएको दर्शन, हाम्रो मण्डली चाहिँ प्रचार गर्ने मण्डली हो, एउटा आत्मा पनि नष्ट हुनु हुँदैन। त्यो कारणले गर्दाखेरि आज बेथलेहम फेलोसिप चर्च चाहिँ खालि नेपाल सिक्किममा मात्र नभएर अन्तर्राष्ट्रिय स्तरमा पनि बेथलेहम फेलोसिप मण्डली स्थापित भएको छ। अनि यो सबै महिमा परमेश्वरलाई नै होस्। र आज जसरी तपाईँहरूको अभिषेक हुन लागिरहेको छ, धेर धेर कुराहरू हाम्रो पास्टर बोले तपाईँलाई वचनबाट बताइसक्नु भएको छ। अब क्रमैसँग हामी अभिषेकको कार्यक्रमलाई हामी अगाडि बढाउनेछौँ। अनि प्रायः जसो हाम्रो बेथलेहम फेलोसिप मण्डलीमा कार्यक्रम हुँदैन, हामी बेसी प्रोग्राम गर्दैनौँ, तर बेसी हामी प्रचार गर्छौँ। त्यसले गर्दा हाम्रो वर्षमा सायद एकपल्ट प्रोग्राम भनेको क्रिसमस मात्रै होला, तर प्रायः चाहिँ हामी प्रचारमा नै सबै व्यस्त हुन्छौँ। र आउनुहोस् हामी अभिषेकको कार्यक्रमलाई अगाडि बढाउँदै जाँदाखेरि सर्वप्रथम म अभिषेक गर्ने व्यक्तिहरू पास्टरहरू हाम्रो सिनियर एल्डर्सहरूलाई म अगाडि बोलाउन पऱ्यो। हाम्रो सिनियर एल्डर ओटिसाङ्गेबाट यता मुनि गइदिनुहोस् अभिषेकको लागि, अनि हाम्रो एल्डर आरटी राईबाट सिनियर एल्डर, पास्टर डिबी तामाङबाट, रेभरेन्ड डक्टर पास्टर बसन्त गुरुङ, आउनुहोस् हामी प्रार्थनामा सहभागी हुनेछौँ। सर्वव्यापी, सर्वशक्तिमान अनि सर्वज्ञानी सबैको सृष्टिकर्ता त्रियेक यहोवा परमेश्वर, तपाईँको सेवा गर्नलाई बुलावट पाएका र त्यो बुलावट स्वीकार गर्ने यी प्रिय विश्वासीहरूको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अनि सेवाको निम्ति आजदेखि यो अभिषेकद्वारा अलग गर्छौँ प्रभु, यिनीहरू निश्चय नै तपाईँको मनले खाएका गोठालाहरू बनुन्, तपाईँको स्थानीय मण्डली जो अधिक विश्वव्यापी मण्डलीको एउटा अङ्ग हो, त्यसको माध्यमबाट अनि आफ्ना व्यक्तिगत तर्फबाट सुसमाचार प्रचार गर्ने, प्रभुको महान आज्ञालाई शिरोपर गर्ने अनि अझ धेरै आत्माहरू प्रभुमा बटुल्नलाई जसै यिनीहरू तयार हुँदैछन् तपाईँले यिनीहरूलाई मौका, साहस र प्रभावकारीपनको आशिष दिनुहोस्। परमेश्वरको प्रयोगको निम्ति लगातार पवित्र आत्माको मार्गदर्शनमा हिँड्ने अनि आफैलाई सिद्ध, पवित्र र सधैँ तयार रहने आशिष यिनीहरूलाई दिनुहोस्। मण्डलीमा हुने पवित्र विधिहरूको निम्ति यिनीहरूलाई खाँचो र परिस्थिति अनुसार आवश्यक ज्ञान र बुद्धिको आत्मा पवित्र आत्माद्वारा दिनुहोस्। यिनीहरूको शरीर, प्राण र आत्मा सधैँ पवित्र र चोखो रहोस्। मण्डलीमा शिक्षा र सल्लाह दिनमा यिनीहरूलाई वचनको प्रकाश दिनुहोस् र अज्ञानताको कारणले कोही पनि नष्ट नहोस्। बिमारीहरू अनि जहाँ शान्ति र सान्त्वनाको जरुरत छ सठिक प्रकाशित वचन दिनलाई तपाईँबाट गुहार मिलोस्। हाम्रो असल गोठालो येशु ख्रीष्ट प्रभुको सह गोठालो बन्नलाई
ज्यामी होइन तर गोठालो नै बन्नलाई यिनीहरूलाई गोठालाको हृदय प्राप्त होस्। यिनीहरूको परिवार एउटा आदरणीय र उदाहरणीय परिवार बनोस् अनि यिनीहरूको स्वास्थ्य र तन्दुरुस्तीको देखभाल गरिदिनुहोस्। यो तेल खने अभिषेक गर्दछौँ। परमेश्वरले तिमीलाई आशिष दिउन् र तिमीलाई रक्षा गरून्। परमप्रभुले आफ्नो मुख तिमीमाथि चम्काउन् र तिमीलाई अनुग्रह गरून्। परमप्रभुले आफ्नो चेहरा तिमीमाथि प्रकाश गरून् र तिमीलाई शान्ति दिउन्। प्रभु यीशु ख्रीष्टको अनुग्रह, परमेश्वरको प्रेम र पवित्र आत्माको संगति तिमीहरू सबैसित होउन्। सबै मण्डलीले भनून् आमेन। सनातनको ढोका यो हेर खोलिएको छ, उद्धारको पर्खाल्यो आज सजिएको छ। सनातनको ढोका यो हेर खोलिएको छ, उद्धारको पर्खाल्यो आज सजिएको छ। हेर्न तिम्रो राजालाई झुकेको शिरलाई उठाऊ, हेर्न तिम्रो राजालाई झुकेको शिरलाई उठाऊ। अल्फा र ओमेगा राज गर्ने यीशु तपाईं, धार्मिकताले तपाईंको भर्नु छु भवनलाई। अल्फा र ओमेगा राज गर्ने यीशु तपाईं, धार्मिकताले तपाईंको भर्नु छु भवनलाई। यीशुको घर बनाउने समय आएको छ, स्वर्गले यहाँ बस्ने ठाउँ पाएको छ। यसैले आ हात समाऊ, जीवित पत्थर जोडिँदै जाऊ। यसैले आ हात समाऊ, जीवित पत्थर जोडिँदै जाऊ। यीशु बनिएको छ, उहाँसँगै जोडिँदै जाने समय आयो।